नेपालमा टिकटक एकदमै प्रचलित रहेको छ र टिकटकलाई धेरै व्यक्तिहरूले चलाइरहँदा लाइभबाट धेरैजनालाई इन्कमको स्रोत पनि बनाएका छन् भने इन्कमको क्रममा नेपाल सरकारलाई कसैले पनि लाखौँ इन्कम गरे तापनि कर भने तिरेको छैन र यसै क्रममा नेपालमा टिकटकमा एकदमै छाडा खालका भिडियोहरू आइरहेका छन् र छाडा खालका भोइसहरू यहाँनिर बनिरहेका छन् यसरी एकदमै छाडा खालका परिवारसँग बसेर हेर्नै नमिल्ने खालका भिडियोहरू बनिरहँदा युवराज पौडेल सफलले यहाँनिर अदालत समक्ष एउटा चाहिँ रिट दायर गरेका छन् अथवा निवेदन दिएका छन् कि नेपालमा टिकटक ब्यान हुनुपर्छ र त्यसै गरेर रवि लामिछानेले पनि नेपालमा टिकटक चाहिँ एकदमै छाडा भएको छ जसले गर्दा बन्द गर्नुपर्छ भनेर अभिव्यक्ति व्यक्त गरेका छन् यो अवस्थामा नेपालमा टिकटक ब्यान होला या नहोला अथवा यसका के छन् फाइदा अथवा बेफाइदा भन्ने बारेमा आज म तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु साथीहरू नमस्कार म एसडिनफो बानी एसडिनफो च्यानलमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु साथीहरू के छ भने नेपालमा टिकटकबाट धेरैजनाले इन्कम गरिरहेका छन् लाइभको माध्यमबाट भने एकै महिनामा एकदमै लाखौँ रुपियाँ यहाँनिर टिकटकबाट आम्दानी गर्ने नेपाली टिकटकरहरू पनि रहेका छन् जसबाट नेपालमा धेरै पैसा आइरहेको छ त्यो पनि एकदम ठिक छ तर के हो भने नेपाल सरकारले टिकटकबाट आएको आम्दानीमा कुनै पनि कर चाहिँ प्राप्त गरेको छैन अहिलेसम्मको अवस्था किनभने टिकटकबाट रकम विथड्र गर्नका लागि यहाँनिर दुईवटा अप्सन अहिले रहेका छन् एउटा पेपाल रहेको छ जुन नेपालमा भ्यालिड छैन र नेपालको ब्याङ्कलाई एड गर्न सकिँदैन र अर्को रहेको छ पायनियर पायनियरमा नेपाली ब्याङ्कलाई एड गर्न सकिन्छ तर नेपाल सरकारले त्यसमा कुनै पनि अहिले कर लगाउन सकेको छैन र धेरैजना व्यक्तिहरूले पेपालबाट वा पायनियरबाट यहाँनिर टिकटकको रकम चाहिँ विथड्र गरिरहेका छन् यसरी गरिरहँदा नेपाल सरकारले कुनै पनि आम्दानी नगर्ने तर त्यहाँ टिकटकमा भने एउटा फ्यामिलीसँग बसेर हेर्न सकिने अवस्था छैन एकदम छाडा खालका भल्गर खालका भिडियोहरू अथवा भोइसहरू त्यहाँनिर भोइस ओभर भएका भिडियोहरू रहेका छन् जसले गर्दा धेरै यहाँनिर चाहिँ उच्छृङ्खलता र धेरै समाजलाई भाड्ने खालका यस्ता खालका कन्टेन्टहरू टिकटकमा आइरहेका छन् साथीहरू तपाईँलाई कस्तो लाग्छ कि टिकटक नेपालमा ब्यान हुनुपर्छ वा हुनु हुँदैन के लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्न नहुनुहोला तर मैले मेरो आफ्नो व्यक्तिगत धारणालाई हेर्दाखेरि नेपालमा के भने यस्ता खालका जुन भल्गरिटी भएका कन्टेन्टहरू बनिरहेका छन् अथवा आइरहेका छन् यसलाई ब्यान गर्नुपर्छ लाइभमा जस्तै लाइभ हेरेर कस्तो छ भने पनिसमेन्ट लाइभहरू चलिरहेका छन् जसले गर्दा पनिसमेन्ट लाइभमा एकदम छाडा खालका पनिसमेन्टहरू यहाँनिर गर्ने गरिएका छन् जसले गर्दा एकदम हामीले समाजमा अपाच्य हुने खालका अथवा हामीले घर परिवारसँग मिलेर अथवा बसेर हेर्न नसकिने खालका त्यस्ता खालका अपाच्य खालका पनिसमेन्टहरू अथवा भिडियोहरू त्यहाँनिर लाइभ भइरहेका छन् जसले गर्दा हाम्रो समाजलाई कुन दिशातर्फ लगिरहेको छ त एकदमै पक्कै पनि नेगेटिभ दिशातर्फ लगिरहेको छ जसले गर्दा नेपालमा यस्ता खालका भल्गरिटी हुने खालका कन्टेन्टहरू प्रसारण हुनु अथवा लाइभहरू देखाइनु एकदमै पक्कै पनि राम्रो होइन के भने नेपाल सरकारले यस्ता खालका कन्टेन्टहरूलाई ब्लक गर्न सक्नुपर्छ र जुन आम्दानी भइरहेको छ टिकटकमा त्यसमा कर लगाउन सक्नुपर्छ होइन भने नेपालमा टिकटकलाई ब्यान गर्नुपर्छ भन्ने पक्षमा म पनि छु साथीहरू तपाईँहरू कुन पक्षमा हुनुहुन्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नभन्नुहोला अब युवराज सफलले दिएको एउटा चाहिँ निवेदन वा रवि लामिछानेले दिएको एउटा अभिव्यक्ति अथवा अन्य धेरै व्यक्तिहरूले दिइरहेका छन् कि नेपालमा टिकटक ब्यान हुनुपर्छ एकदमै छाडा भइसक्यो नेपालमा टिकटक भनेर जुन दिइरहेका छन् त्यो विषयमा पक्कै पनि सरकारले के न के निर्णय लिनेछ भन्ने हामीले आशा गरौँ र पक्कै पनि हामीले पनि टिकटक बनाउँदा अथवा हामीले टिकटकमा लाइभ गर्दा यस्ता खालका छाडा खालका प्रवृत्तिहरू गर्नु हुँदैन हामीले सभ्य तरिकाले टिकटकमा काम गऱ्यौँ सभ्य तरिकाले हामीले भिडियोहरू पोस्ट गऱ्यौँ भने त्यसमा पक्कै पनि टिकटकबाट हामीलाई फाइदा नै हुनेछ एउटा सूचना प्रसारण गर्ने एउटा माध्यमको रूपमा रहेको छ हाम्रो आफ्नो कलालाई देखाउने माध्यमको रूपमा रहेको छ त्यसले गर्दा एउटा पोजिटिभ पक्ष पनि यसको हेर्नै पर्ने हुन्छ साथीहरू तपाईँलाई कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला हस् त आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ धन्यवाद।